नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिच्दिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा शेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। अदालतको आदेशपछि पक्राउ परे रिगल ढकाल। संविधानमा बलमिचाइ गरेपछि सर्वोच्चले रिगलको मुद्दा उल्टाइदियो, ओलीको भनाई। रिगलको कैद मिनाहा बधर गर्ने अदालतको आदेश स्वागत योग्य छ, गगन थापा। नेशनल डायलिसिस सेन्टरले 81 रोगको सेवा, 1 जनाको मृत्यु। कृषि क्षेत्रमा सहकारीका लागि दक्षिण कोरियासँग समझदारी। काठमाडौँ उपत्यकामा एक हप्तामा 12,000 चालक कारबाहीमा। श्रम स्वीकृति लगायतका कागजात नक्कली बनाउने 2 जना पक्राउ। सत्ताबाट हट्नुको पीडा सदन अवरोध गरेर पोख्ने होइन, अध्यक्ष नेपाल। सबै मिलेर संसदलाई अझ प्रभावकारी बनाउनु पर्छ, सांसद खतिवडाको भनाई। महँगी नियन्त्रण गर्न नसक्नु सरकारको अर्कमण्डेत, सांसद गौतम। संसद करदाताको पैसा सक्ने थलो मात्रै हुँदै गयो, सांसद झाहा। देश टाइटानिक डुबे जसरी डुबिरहेको छ, सिके रावत। नेपालीलाई विदेशमा बिक्री गर्ने काम बन्द गर्नुपर्छ, सांसद भण्डारी। बालकोट कोसीमा हात हल्लाउँदा ठिक बुढा नीलकण्ठमा पुग्दा धुमधाम विरोध यस्तो नै हुन्छ, सांसद केसीको भनाई। अवधि नपुगी कर्मचारी सरुवा गरेमाथि विभागीय कारबाही गर्नु अख्तियार। विराटनगरमा 20 किलो गहना सहित सुनचाँदी पसल सञ्चालक पक्राउ। कार्तिक 16 देखि माघ 15 गतेसम्म सरकारी कार्यालय दिउँसो 4 बजेसम्म मात्र खुल्ने। काम गर्न नसकेको दलहरूको स्वीकारोक्ति। कोक्रोमा सुतेका शिशु मार्नेलाई माफी दिइन इजरायली राजदूत खनाल गोडेरको भनाई। कार्तिक 17 र 18 गते बालबालिकालाई भिटामिन ए खुवाइदै र श्रीलङ्कालाई 302 रनले हराउँदै भारत एक दिवसीय विश्वकपको सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कैद मिनाहा दिने सरकारको निर्णय बदर गरेसँगै प्रहरीले योगराज ढकाल रिगललाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले रिगललाई पक्राउ गरेको एसपी सुभाष बोहराले बताएका छन्। सर्वोच्च अदालतले बिहिबार ढकालको बाँकी कैद माफी गर्ने निर्णय बदर गर्दै तत्काल पक्राउ गरेर थुनामा राख्न आदेश दिएको थियो। अदालतले उनलाई बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिन थुनामा राख्न आदेश दिएको थियो। आदेश लगत्तै खोजी थालेको प्रहरीले रिगललाई पक्राउ गरेको हो। रिगल संविधान दिवसको अवसरमा बाँकी कैद माफी पाएर 4 भदौमा छुटेका थिए। त्यसबेला घुराई स्थित जिल्ला कारागारमा गाडीहरूको लामो लस्कर लागेको थियो। कांग्रेसका कार्यकर्ताहरूले उनको पक्षमा नारा लगाउँदै स्कटिङमा उनलाई घर लगेका थिए। तर सरकारको निर्णय विरुद्ध चेतनकी श्रीमती भारती 27 असारदेखि अनसन समेत बसेकी थिइन्। दशैंका बेला स्थगित अनसन उनले फेरि सुरु गरेकी थिइन् भने 13 कार्तिकमा अनसन स्थलमै उनी बेहोस समेत भएकी थिइन्। नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर 28 असार 2072 मा चेतन महानन्दरको हत्या गरेको अभियोग रिगलमाथि थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्म कैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। रिगलको कैद माफीका लागि कांग्रेस नेताहरूको जोडबल थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले संविधानमा बलमिचाइ गरेको आरोप लगाएका छन्। बिहिबार संसद भवन बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संविधानमा बलमिचाइ गरेपछि सर्वोच्चले रिगलको मुद्दा उल्टाइदिएको बताएका हुन्। सरकारले संविधान मिच्ने आफूसँग गठबन्धनको बहुमत छ भन्ने अहंकार देखाउने अदालतले पटक पटक सचेत गराउँदा समेत कानुनी राज होइन बलमिचाइ गर्ने काम गर्यो। उनले भने आजै मात्र पनि सर्वोच्च अदालतले रिगलको सन्दर्भमा सरकारको सिफारिसमा राष्ट्रपतिले माफी मिनाहा गर्नु भएको थियो र गठबन्धनले बाजा गाजा अबिर जात्रा र फुलमाला सहित स्वागत गरेर लगेको थियो। यस्तै अध्यक्ष ओलीले पीडितलाई नै थिचोमिचो गर्ने र तरमार वर्गको रूपमा परिणत भइसकेकाले शान्ति प्रक्रिया टुङ्गाएको बहाना गर्न नसकिने भन्दै पीडितलाई केन्द्रमा राखेर मात्रै शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने बताएको छन्। हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउन थालिएको र हिंसाको जयगान हुन थालेको भन्दै उनले आपत्ति जनाए। उनले अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले दिएको सुझाव सर्वोच्चको आदेश अनुसार शान्ति प्रक्रिया टुङ्गाउनु पर्नेमा जोड दिए। त्यस्तै ओलीले वर्तमान सरकारले संविधान प्रक्रिया र लोकतान्त्रिक अभ्यासलाई ध्वस्त पारेको आरोप लगाएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आम माफीको विषयलाई लिएर अदालतले गरेको निर्णय स्वागत योग्य रहेको बताएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत थापाले योगराज भनिने रिगल ढकाललाई आम माफी दिने सरकारको निर्णय अदालतले बदर गर्नु स्वागत योग्य भएको बताएका हुन्। उनले लेखेका छन्, आम माफीको विषयलाई लिएर अदालतले गरेको निर्णय स्वागत योग्य छ। मुद्दाको अन्तिम किनारा पीडितको हक लगायतका विषयमा अदालतले फेरि बोलेको छ। यस्तो अवस्था आएको पहिलो पटक होइन। कानूनको छिद्र प्रयोग गरेर पटक पटक यस खालका घटनाहरू दोहोरिने गरेका छन्। साथै महामन्त्री थापाले आम माफीसँग सम्बन्धित कानूनलाई एकीकृत गर्न र कानूनी छिदहरू टार्न आग्रह गरेका छन्। आम माफीका घटना आउँदा त्यसको विरोध गर्ने, घटना सेलाउँदै गए पनि बिर्सिने प्रवृत्तिलाई अब फेरि दोहोरिन दिन हुँदैन। यस सम्बन्धमा जे जसरी आम माफी दिने गरिएको छ त्यसले यो प्रणालीमै प्रश्न उठ्ने गरेको छ। यसमा मुद्दाको अन्तिम किनारा गर्नुमा न्यायपालिकाको भूमिका र पीडितको न्यायको विषयको आधार यो प्रणालीमै पुनर्विचार गर्नुपर्नेछ। अब हामी अल्मलिने वा यो विषयलाई नजरअन्दाज गर्ने भन्ने नै हुँदैन। आम माफीसँग सम्बन्धित सम्पूर्ण कानूनलाई एकीकृत गरेर व्याख्या गराउन कानूनी छिदहरू टारौं, थापाले उल्लेख गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिनै तहका राजनीतिक पदाधिकारीलाई राज्य कोषबाट सेवा सुविधा दिने र अनावश्यक सल्लाहकार नियुक्ति नगर्न सुझाव दिएको छ। आफ्नो 33वां वार्षिक प्रतिवेदन मार्फत अख्तियारले राजनीतिक नियुक्ति लिएका र चुनाव जितेका पदाधिकारीलाई मनपरी सल्लाहकार नराख्न भनेको हो। अख्तियारले सार्वजनिक निकायका आवश्यकताका आधारमा मात्र सेवा करार गर्न र कर्मचारीको स्पष्ट कार्य विवरण नभनाई सो अनुरूप कार्य भए नभएको नियमित अनुगमन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। स्वीकृत दरबन्दी बेघरका कर्मचारी नराख्न र करारका कर्मचारीको सेवा शर्तको सम्बन्धमा सुस्पष्ट मापदण्ड बनाई सेवा करार सम्झौता गर्न सुझाव भनिएको छ। सेवा सञ्चालन गर्ने निकायले अनुमान योग्य पदस्थापना र सरुवा प्रणाली अनिवार्य विकास गरी कार्यान्वयनमा ल्याउन, निजामती सेवा ऐनले तोकेको अवधि पूरा नहुँदै कर्मचारीको सरुवा नगर्न र जवाबी सरुवा गर्ने पदाधिकारीलाई विभागीय कारबाहीको सिफारिस गर्न तथा सोबाट राज्यलाई पर्न जाने अतिरिक्त व्ययभार सरुवा गर्ने पदाधिकारीबाट असुल गर्ने व्यवस्था मिलाउन पनि अख्तियारको सुझाव छ। कर्मचारीको सरुवा पदस्थापनामा अनियमितता गर्ने प्रवृत्ति देखिएको हुँदा रिक्त दरबन्दीमा नियमित पदपूर्ति तथा व्यवस्थित सरुवा प्रणालीको लागि सेवाको आवश्यकता बमोजिम न्याय पुनः अनुमान योग्य पदपूर्ति र सरुवा मापदण्ड प्रणाली स्वीकृति गरी तुरुन्त कार्यान्वयनमा ल्याउन पनि प्रतिवेदनमा भनिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रतिपक्ष दलले सत्ताबाट हट्नु पर्ने पीडालाई सदन अवरोध गरेर पोखेको आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उनले सरकारलाई मात्रै दोष नदेखाई प्रतिपक्षले आफूभित्रको कमजोरी पनि हेर्नुपर्ने टिप्पणी गरे। म सरकारलाई मात्र दोष दिन चाहन्न, सरकारलाई मात्रै दोष दिएर हुँदैन, प्रतिपक्षले पनि आफूभित्रको कमजोरी हेर्नुपर्छ। सत्ताबाट हट्नुपर्ने पीडालाई यसरी सदनलाई अवरोध गरेर सरकारलाई असहयोग गर्ने गरी व्यक्त गर्ने काम गर्ने होइन। उनले भने जनतालाई त्यसले असर गर्छ। सरकारले गरेको कामलाई राम्रो भन्न सक्नुपर्छ, त्यसलाई रचनात्मक विपक्ष भनिन्छ। पीडा पोख्ने मात्र हुँदैन, धारे हात लगाएर मात्र हुँदैन, सदन अवरोध गरेर मात्र हुँदैन। अध्यक्ष नेपालले अहिले देशमा 2वटा अतिवादी भाष्य निर्माण गरिएको भन्दै त्यस्ता भाष्यबाट मुक्त भएर समस्याको समाधानका लागि उपाय खोज्नुपर्ने बताए। उनले भने अहिले 2वटा भाष्य नेपालमा प्रचलित छन्। एउटा भाष्य छ सबै डुब्यो, सबै बर्बाद भयो, कुनै उपलब्धि भएका छैनन्, यो अत्यन्तै निराशावादी भाष्य हो। अर्को सबै थोक राम्रो गरियो, गजबै छ, चिन्ता गर्नुपर्ने छैन भन्ने भाष्य छ। उनले देशमा धेरै चुनौती र समस्याहरू आफूहरूकै नालायकीका कारणले आएको भन्दै अरूलाई दोष दिएर नहुने बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्तामा पुग्दा राम्रो देख्ने, सत्ता बाहिर बस्दा सत्ता पुत्लो जाने प्रवृत्ति प्रति तीखो व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभाको विभागको बैठकमा उनले अहिलेका शीर्ष दलहरूकै कारण प्राप्त उपलब्धि प्रति खतरा पैदा हुने चिन्ता व्यक्त गरे। गणतन्त्र र लोकतन्त्र प्रति कोही बाच खतरा छ भने हामीबाटै छ। उनले भने सत्तामा भएकाहरूले सबै राम्रो देख्ने, प्रतिपक्षमा पुग्ने बित्तिकै त्यसको सातो पुत्तो उड्छ। ल भन्नुहोस् त्यस्तो पनि हुन्छ। प्रचण्डजी बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि 2 जना चाहिँ पौसीमा बसेर हात हल्लाए होइन, फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीलकण्ठतिर आएपछि धुमधाम विरोध त्यस्तो पनि हुन्छ। त्यस्तै उनले नेपालमा संघीयता जरुरी नरहेको दोहोऱ्याएका उनले भने अब सल्लाह गरौं, संघीय प्रणाली प्रति मेरो विचार विरोध नेपालमा हुन्न भन्या हो नि। 22 करोड जनसंख्या भएको ठाउँमा एउटै मन्त्रीमण्डल, 2 करोड 90 लाख जनसंख्या भएको ठाउँमा चाहिँ तपाईको 138 जना मन्त्रीहरू अनि सक्नुहुन्छ तपाईहरू पैसाले। उनले राजनीतिलाई पैसा
पैसा कमाउने भाँडो बनाएको भन्दै चर्को असन्तुष्टि पोखे। जो मान्छे छ उसैले चम्काउँछ बजेट हेर्नुस्। राजनीति गर्ने भनेको पैसा कमाउनु हो, आफूलाई बनाउनु हो, आफूलाई बन्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बढ्दो महँगीको सवालमा सरकारले आफै गरेका अल्पकालीन निर्णय कार्यान्वयन गराउन नसक्नु सरकारकै अर्कमण्डता भएको टिप्पणी गरेकी छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बजार चलायमान हुन नसक्दा यस वर्षको व्यापार व्यवसाय सुस्ताएको र व्यवसाय घाटा गएकै कारण मुलुकभर झण्डै 50% सटर खाली रहेको उल्लेख गरिन्। उनले भनिन्, बजार चलायमान हुनुपर्ने तर यस वर्षको व्यापार व्यवसाय एकदमै सुस्ताएको छ। व्यवसाय घाटामा गएकै कारण मुलुकभर झण्डै 50% सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। व्यापारीले सामान बेच्न सकेका छैनन्, उपभोक्ताले महँगी बढेर किन्न सकेका छन्। यस्ता विषयमा दीर्घकालीन योजना बनाउने सवालमा सरकार चुकेको हो। सरकारले आफै गरेको अल्पकालीन निर्णय कार्यान्वयन गराउन नसक्नु अर्कमण्डता हो, उनले भने। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सांसदलाई सबै एकताबद्ध भएर अझ प्रभावकारी बनाउनु पर्ने बताएको छन्। हिजो प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले संसद र संघीय व्यवस्था प्रति आकर्षण भएन भने संविधान प्रति आकर्षण कम हुने भन्दै यसलाई प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने आवश्यक भएको बताए। उनले भने, संसद प्रति आकर्षण भएन, संसदीय व्यवस्था प्रति आकर्षण भएन भने हामीले बनाएको संविधान प्रति आकर्षण कम हुन्छ। त्यसैले यो सांसदलाई अझ अरू साथ सबैले एकबद्ध भएर एउटा पार्टीले अर्को पार्टीलाई गाली नगरिकन काम गर्ने समय आएको छ। जिम्मेवारी झन थपिएको छ। यस्तै उनले नेपालको राजनीतिक स्थिरताका लागि समानुपातिक प्रतिनिधित्व आवश्यक भएको भन्दै तर समानुपातिकमा एकपटक भन्दा बढी आउन नपाउने पद्धतिको सुरुवात गर्नुपर्ने बताएको छन्। उनले भने, नेपालको राजनीतिक स्थिरताका लागि समानुपातिक प्रणाली आवश्यक छ। यसलाई राष्ट्रिय सभामा परिणत गरौं, संविधान संशोधन गर्नुपर्छ, प्रतिनिधि सभालाई प्रत्यक्ष गरौं, यसमा सबै दलहरू एक हौं, एकपटक भन्दा बढी समानुपातिकमा आउने पद्धति ल्याउनु हुँदैन। यसबारे छलफल सुरु भएको छ। नेपालले विश्व बैंकबाट 13 अर्ब रुपियाँ भन्दा धेरै ऋण लिनका लागि सम्झौतामा हस्ताक्षर गरेको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्कर र विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जेरवेसले 100 मिलियन अमेरिकी डलर अर्थात 13 अर्ब 26 करोड रुपियाँको सहुलियतपूर्ण ऋण सहुलियतका लागि हस्ताक्षर गर्नु भएको छ। यो सम्झौता डिजिटल रूपमा हस्ताक्षर भएको छ। नेपाल र विश्व बैंक बीच डिजिटल हस्ताक्षर भएको यो पहिलो सम्झौता हो। विश्व बैंकबाट उपलब्ध हुने सहुलियतपूर्ण ऋणबाट नेपालको स्वास्थ्य सेवामा वृद्धि, स्वास्थ्य बीमाको पहुँचमा वृद्धि र आपतकालीन स्वास्थ्य सुदृढीकरणमा काम हुनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कार्यक्रम संघीय तहको स्वास्थ्य बीमा बोर्ड, कोशी र गण्डकी प्रदेशका छनौट गरिएका प्रदेश र पालिकाको समन्वयमा कार्यान्वयन गर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवाले मानव पुँजी विकासको आधारशिलाको रूपमा काम गर्दछ। यो सहायताले उच्च गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न सहयोग पुग्नेछ। हस्ताक्षर पछिको विज्ञप्तिमा उल्लेख छ। अर्थ मन्त्रालयका सचिव पुष्करले विश्व बैंक नेपालको एक प्रमुख सहयोगी संस्था भएको उल्लेख गर्दै सहुलियतपूर्ण ऋण र अनुदानका लागि धन्यवाद दिनुभयो। यस्तै विश्व बैंकले 68,40,000 अमेरिकी डलर अर्थात 50 करोड 93 लाख रुपियाँ अनुदान दिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदन करदाताको पैसा सक्ने थलो मात्रै बन्दै गएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले दोस्रो अधिवेशनमा सांसदहरूले उत्तीर्ण अङ्क समेत नपाएको भन्दै यसरी नै अधिवेशनहरू सकिन्छ भने तो करदाताको पैसा कमाउने र विभिन्न सेटिङहरू गर्ने थलो मात्रै हुँदैछ कि भन्ने एउटा डर रहेको बताएका हुन्। उनले भने, हाम्रो राजनीतिक यात्रामा हाम्रो दोस्रो अधिवेशन मात्रै हो यो। यसमा कस्तो कामहरू भयो भन्दा हामीले पास मार्क पनि पाएनौं, जुन 40% पाउनु पर्ने थियो त्यो पनि पाएनौं। यसरी नै अधिवेशनहरू सकिन्छ भने तो करदाताको पैसा सकाउने र यहाँ आएर वक्तित्व कला प्रतियोगिता गर्ने र अर्को विभिन्न सेटिङहरू गर्ने थलो मात्रै हुँदैछ कि भन्ने एउटा डर छ। उनले 2वटा अधिवेशनमा 275 जनामा 75 जना लोभ लाग्दा सांसदहरू रहेको महसुस गरेको बताए। उनले भने, मैले यो 2वटा अधिवेशनमा के महसुस गरे भने 275 जनामा 75 जना लोभ लाग्दा सांसदहरू हुनुहुन्छ, 25 जना प्रयासरत छन्, अरू जुन बाँकी हुनुहुन्छ उहाँहरू उपस्थितिको लागि मात्रै उपस्थिति हुनुहुन्छ र पदमा बस्नको लागि मात्रै बस्नु हुन्छ। उनले अब सांसदलाई पनि गृह कार्य दिनुपर्ने भन्दै जनताको जनप्रतिनिधित्व गर्नका लागि कतिको क्षमता छ भनेर एउटा जिम्मेवारी दिन आवश्यक रहेको बताएका छन्।
नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले नेपालीलाई बाहिर देशमा बिक्री गर्ने काम बन्द गर्नुपर्ने बताएका छन्। हिजो प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग बोल्दै उनले नेपालीहरू बाहिर जाने काम बन्द गर्नका लागि रोजगारी सिर्जना गर्नुपर्ने भन्दै त्यसका लागि राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने बताए। उनले भने नेपालीहरूलाई बिक्री गर्ने काम बन्द गर्नुपर्छ, त्यसका लागि रोजगार सिर्जना गर्नुपर्छ। अहिले हामी किन पछाडि परेको भन्दा हाम्रो राष्ट्रिय एजेन्डा नभएर हो। जबसम्म हामीसँग राष्ट्रिय एजेन्डा हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री भए पनि मुलुक अगाडि बढ्न सक्दैन। उनले नयाँ दलहरूलाई स्वागत गर्दै उनीहरूलाई चुनौतीको रूपमा लिन नहुने बताएका छन्। उनले भने हामीले प्रतिस्पर्धा गर्ने हो, नयाँ आएका दलहरूले प्रश्न उठाए भने हामीले गर्व गर्नुपर्छ। चुनौती गर्ने युवाहरू आए भनेर अब हामीले कस्तो काम गरेर त्यसलाई ठिक ठाउँमा ल्याउने भनेर काममा प्रतिस्पर्धा गर्ने कुरा हो, व्यवहारमा प्रतिस्पर्धा गर्ने कुरा हो। नयाँ राजनीति गर्ने युवाहरूलाई स्वागत छ, उनीहरूलाई हाम्रो अभिभावकले जित्न सक्छ भनेर देखाउनु पर्छ। देशको 40 अर्ब पैसा बाहिर जाँदा भारतको सिमानामा कलेजहरू खोल्दा र विकास निर्माणका कामहरू अस्तव्यस्त हुँदा पनि कसैलाई मतलब नरहेको उनले उल्लेख गरेका छन्। एसियाली विकास बैंक एडीबीले 635 मेगावाटको दुधकोशी जलसायुक्त जलविद्युत आयोजनामा लगानी गर्ने प्रतिबद्ध जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एडीबीका महानिर्देशक रमेश सुब्रमण्यम र एडीबी नेपाल आवासीय नियोगका निर्देशक आर्नेट कुशवा सम्मिलित टोलीले बुधबार आयोजनाको स्थलगत परीक्षण गरेको छ। टोलीले आयोजनाको जलसाय क्षेत्र र विद्युत गृह स्थलको निरीक्षण गर्दै बाँध स्थल खोटाङको रबुवा बजारमा स्थानीय तहका प्रतिनिधिहरूसँग अन्तर्क्रिया समेत गरेको छ। कार्यक्रममा महानिर्देशक बुमरायमले आयोजना अगाडि बढाउन उच्च तहबाट भएको यो करिब अन्तिम निरीक्षण भएको भन्दै एडीबीको नेतृत्वमा जतिसक्दो छिटो वित्तीय व्यवस्थापन गर्न लागेको जानकारी दिए। आयोजनामा स्थानीयको सहयोग रहेको भन्दै 68 वर्षदेखि चर्चामा रहेको आयोगको प्राविधिक वातावरणीय र सामाजिक पक्षलाई जतिसक्दो छिटो टुङ्गो लगाएर निर्णय थाल्नुपर्ने उनले बताएका छन्। काठमाडौँको गंगबु स्थित नेशनल डायलिसिस सेन्टरले सेवा बन्द गरेपछि मृगौलाका बिरामी अल्पत्र परेका छन्। बुधबारदेखि डायलिसिस सेवा बन्द भएपछि बिरामीहरूले सेन्टरमा धरना दिएका छन्। वर्षौंदेखि विद्युत महसुल नतिरेपछि नेपाल विद्युत प्राधिकरणले पनि लाइन काटिदिएको धरनामा भेटिएका एक बिरामीले बताए। अहिले सेन्टरमा कुनै स्वास्थ्य कर्मी छैनन्। डायलिसिस सेन्टरमा प्रमुख कृष्ण महर्जन सम्पर्कविहीन छन्। 3वटा मेसिन रहेको यो सेन्टरबाट 26 जना बिरामीले नियमित डायलिसिस गराउँदै आएका थिए। सेन्टरले सेवा बन्द गरेपछि ती बिरामी अब कहाँबाट डायलिसिस गराउने भन्ने अन्यलमा परेको छन्। बिहिबार सेन्टरमा भेटेका मृगौला बिरामी प्रताप बहादुर गुरुङले सञ्चालक महर्जनको लापरवाहीले दुःख पाएको गुनासो गरे। हामीले तुरन्तै अन्त डायलिसिस पाउने सम्भावना नै छैन, हामीलाई कुनै जानकारी दिएन। गुरुङले गुनासो गरे, निजीमा गर्न हामीसँग पैसा छैन, सरकारीमा पालो पाइँदैन। डायलिसिस गर्न नसकेकै कारण सेन्टरमा नियमित डायलिसिस गराइरहेका 45 वर्षीय लालकुमार राईको बिहिबार बिहान मृत्यु भएको गुरुङले बताए। उहाँको आइतबार बिहान डायलिसिस भएको रहेछ। त्यसपछि उहाँले अन्त डायलिसिस सेवा लिन सक्नु भएन। हिजो दिउँसो हामीसँगै हुनुहुन्थ्यो, शरीर पुरै सुनिएको थियो, आज बिहान त मृत्यु भएछ। गुरुङले भने अन्य बिरामीमा स्वास्थ्य समस्या देखिन सुरु भइसकेको छ। उनीहरू सेन्टरका कर्मचारी कहिले आउलन र डायलिसिस गराउन पाइएला भनेर बाटो हेरेर बसेका छन्। आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा नेपाल र युए बीच हुने खेलका लागि 3500 वटा मात्रै टिकट बिक्री गरिने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा शुक्रबार हुने खेलका लागि आईएमईपीबाट टिकट लिन सकिने क्यानले जनाएको छ। 3500 भन्दा धेरै दर्शक नअट्ने भएकाले घरमै बसेर खेल हेर्न क्यानले आग्रह गरेको छ। यस्तै क्रिकेटसँग सम्बन्धित अतिथिलाई समेत पास वितरण नगरिएकाले घरमै बसेर खेल हेर्न भनिएको छ। नेपाल र युए बीचको खेल शुक्रबार बिहान 11 बजे सुरु हुनेछ। यो खेल जितेमा नेपालले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। नेपाल र दक्षिण कोरिया बीच कृषि क्षेत्रमा सहकारी सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार कृषि विकास मन्त्रालयका आयोजित एक कार्यक्रममा कृषि मन्त्री डाक्टर वेदराम भुषाल र दक्षिण कोरियाका कृषि खाद्य तथा ग्रामीण सुरक्षा मन्त्री टुङ्ग अवान केउन बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी अनुसार नेपालीहरूको कृषि तथा पशुपन्छी क्षेत्रको विकासमा दक्षिण कोरिया सरकारले सहयोग गर्नेछ। समझदारी पछि बोल्दै दक्षिण कोरियाका कृषि मन्त्री अवान केउनले नेपालमा दुग्ध
उत्पादन वृद्धि र कृषि उपजमा सहयोग गर्न बाटो खुलेको बताए। नेपाल र कोरिया बीच श्रम जनशक्तिमा सहकार्यपछि कृषि क्षेत्रमा भएको समझदारीले आफू उत्साहित भएको उनले बताएका छन्। यो साझेदारीले नेपालको दुग्ध उत्पादन वृद्धि, धान उत्पादन र तरकारी तथा मसला जन्य बाली विकासमा कोरियाले सघाउने आह्वान के उनले बताएका छन्। कार्यक्रममा नेपाली समकक्ष भूषालले यो समझदारी दुई देश बीचको सम्बन्धमा कोसेढुङ्गा हुने विश्वास व्यक्त गरेका छन्। नेपाल भारत सीमा 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगनको काम सुरु भएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएमबीले संयुक्त रूपमा 10 गजामा रहेको सीमा स्तम्भको मर्मत सम्भार तथा रङरोगन सुरु गरेको हो। बिहिबार धनुषाको मुखियापट्टी मुसाहारेनिया गाउँपालिका 6 जटही स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोहन गर्दै कार्यको थालनी भएको छ। धनुषामा 155 सीमा स्तम्भ रहेको छ। मध्य प्रदेश नेपाल र भारत सीमा 10 गजामा 4000 भन्दा बढी सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने कार्य सुरु भएको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख डीआईजी दिपेन्द्र शाहले जानकारी दिए। बिजोर नम्बरको सीमा स्तम्भ नेपालले र जोर नम्बरको भारतीय एसएसबीले गर्ने उनले बताएका छन्। उनका अनुसार 2077 सालमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। हराइरहेका सीमा स्तम्भ निर्माण बारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको उनले बताए। सो अवसरमा नगरपालिकाका मेयर विनय यादव, मुखियापट्टी मुसहरेनिया गाउँपालिकाका अध्यक्ष जयकुमार यादव, भारतीय एसएसबीका डिप्युटी कमान्डेन्ट सन्तोष निमोरिया लगायतको उपस्थिति रहेको थियो। ट्राफिक नियम उल्लङ्घन विरुद्ध काठमाडौँ उपत्यकामा कारबाही अभियान तीव्र पारिएको छ। प्रहरीले एक हप्तामै उपत्यकाका विभिन्न क्षेत्रबाट 12,711 चालकमाथि कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही दशैं लगत्तै कार्तिक 9 देखि आज बिहानसम्म गरिएको कारबाही अभियानका क्रममा उनीहरूलाई कारबाही गरिएको हो। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरका तीनै जिल्लामा प्रहरी टोली परिचालन गरी कारबाही अभियान चलाएको बताउनुभयो। चाडबाडका समयमा नियम उल्लङ्घन गरेर जथाभावी गाडी चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भएकाले कारबाही तीव्र पारेको उहाँले बताउनुभयो। प्रहरी वरिष्ठ परीक्षक भट्टका अनुसार पछिल्लो 24 घण्टामा 2218 चालक कारबाहीमा परेका छन्। त्यसमा तीव्र गतिमा गाडी चलाउने मात्र 300 रहेका छन् भने लेन क्रस गरेर गाडी चलाउने 152 चालक कारबाहीमा परेका छन्। यस्तै मापसे गरेर गाडी चलाउने मात्रै एकै दिनमा 86 चालक कारबाहीमा परेको उहाँले बताउनुभयो। बढी भाडा लिएको भन्दै स्थानीय युवाले गोर्खा तरौदी यातायात कम्पनीको बचेत स्थित टिकट काउन्टरमा ताला लगाएको छ। तोकिएको भन्दा बढी भाडा नलिन आग्रह गर्दा यातायात व्यवसायीले अभद्र व्यवहार गरेपछि ताला लगाइएको स्थानीय ठाकुर अमागाईले बताएका छन्। भच्चेकदेखि काठमाडौँसम्म 870 रुपियाँ भाडा तिर्दै आएका थियौं। अस्ति 1000 का दरले भाडा लिएछ। टिकट काट्ने तर टिकटमा पैसा नलेख्ने गरेका थिए। उनले भने किन यस्तो गरेको, नियम अनुसार भाडा लिनुस् भन्दा हामीसँग अभद्र व्यवहार गरेपछि काउन्टर बन्द गरिएको हो। प्रशासनले निर्धारण गरेको भाडा दर कायम गर्न पटक पटक आग्रह गर्दा समेत यातायात व्यवसायीले हटेर गर्दै आएको गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाले बताएका छन्। चाडबाडमा जे जस्तो भए पनि अब प्रशासनले तोकेको भाडा लिनुपर्छ भनेर पटक पटक भन्यौ, तर उल्टो हामीसँग आक्रामक हुनुभयो। बिहान स्थानीय युवाहरू मिलेर ताला लगाइदिनु भयो उनले भने। यसबीचमा प्रहरी र प्रशासनसँग छलफल भइरहेको उनले जानकारी दिए। वैदेशिक रोजगारीमा जाने श्रमिकको श्रम स्वीकृति लगायतका कागजात नक्कली बनाउने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। गोर्खाको बापाक सुलीकोट 4 घर भई अहिले वनस्थली बस्ने 23 वर्षका अजित फेवाली र रानीवन बस्ने विपिन ढकाललाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले वैदेशिक रोजगार विभागको कार्यालय नजिकै काठमाडौँको सुल्टी मोडमा वैदेशिक रोजगारी सम्बन्धी काम गर्ने ट्राभल्स चलाइरहेको र त्यही ट्राभल्सबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गएको 12 गते भिजिट भिसामा विदेश जान विमानस्थल पुगेका सुजन हिङजुङको कागजात शंकास्पद देखिएपछि उहाँलाई विमानस्थलबाट फर्काइएको थियो। अनुसन्धानको क्रममा सुजलको कागजात नक्कली भएको प्रमाणित भएको हो। नक्कली कागजात अजित र विपिनले बनाएको प्रहरीले उल्लेख गरेको छ। पक्राउ परेका विपिन र अजितको ट्राभल्सबाट मोबाइल, कम्प्युटर लगायतका सामान समेत बरामद गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जुवा तास खेलेको आरोपमा पक्राउ परेका कलाकार इकु, गजित विष्ट, गम्भीर विष्ट, शंकर आचार्य, चक्रबम सहित 9 जना धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयको आदेशपछि 15,000 रुपियाँ धरोटी उनीहरूलाई बुधबार बेलुका छाडिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता कुमुद ढुङ्गेलले बताएका छन्। मैतीदेवी स्थित गजितको डान्स तालिम केन्द्रमा जुवा तास खेल्दै गर्दा प्रहरी भित सिंह दरबारले उनीहरूलाई शनिबार राति पक्राउ गरेको थियो। उनीहरू रेशमनाथ पाण्डेको घरमा विष्ट दाजुभाइले डान्स तालिम केन्द्र चलाउँदै आएका छन्। रिहा भएपछि मिडियासँग कुरा गर्दै सुलेमान शंकर इकुले विष्ट दाजुसँग भिडियो बारे कुराकानी गर्न गएको बेला आफूलाई समेत पक्राउ गरिएको दावी गरेका छन्। प्रहरीले अवैध सुन चाँदीको कारोबार गरेको आरोपमा पशुपति ज्वेलर्सका सञ्चालकलाई पक्राउ गरेको छ। बिहीबार ज्वेलर्समा छापा मारेको प्रहरी राजस्व प्रशासन र भन्सार कार्यालयको टोलीले करिब 20 किलो सुनसहित सुन चाँदीको गहना सहित सञ्चालक विश्वजित जानालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बरामद गहना चाँदीका धेरै छन्। बिहीबार कोशी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त टोली उक्त सुन पसलमा पुगेको थियो। बरामद सुन चाँदीको बिल बीजक नभेटिएको प्रहरीले बताएको छ। मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले विराटनगर महानगरपालिका 11 पिचारामा रहेको पशुपति ज्वेलर्समा छापा मार्दा सुन चाँदीबाट बनेका अवैध सामग्री र गरगहना बरामद भएको बताएको छ। सञ्चालक जानमाथि अनुसन्धान भइरहेको उनले बताए। ज्वेलर्सबाट बरामद भएका सामान तौलिएपछि यकिन विवरण आउने उनको भनाइ छ। ज्वेलर्सका सञ्चालक विश्वजित जानाले भारतबाट भन्सार छली गरेर ल्याएर गरगहना एवं सामग्री बिक्री गर्ने गरेको सूचनापछि छापा मार्न प्रहरीको टोली पुगेको थियो। प्रहरीका अनुसार ज्वेलर्सबाट सुन चाँदीका पाउजु, ब्रासलेट, करुवा, थाली, औँठी, दियो, लोटा, भगवानका मूर्ति, टिकादानी लगायतका सामान बरामद भएको छ। भारतको पश्चिम बङ्गलोरको मजलिसपुर स्थित पश्चिम मेदिनीपुर घर भएका जानाले विराटनगर 11 पिचरा रोडमा पशुपति ज्वेलर्स सञ्चालन गर्दै आएका थिए। काठमाडौँ उपत्यकाको एक व्यस्त हिल स्टेशन चन्द्रगिरीबाट अब प्याराग्लाइडिङको व्यावसायिक उडान सुरु भएको छ। बाबु एडभेन्चर्सले चन्द्रगिरीबाट उडान गरी मकवानपुरको चिल्लाङमा अवतरण गर्न सकिने गरी प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो। हाई अल्टिट्युड प्याराग्लाइडिङका लागि नेपालका पहिलो प्रशिक्षक पाइलट सानुबाबु सुनवारले यो कम्पनी मार्फत व्यवसाय उडान थालेका हुन्। सुनवार नेसनल जियोग्राफीबाट एडभेन्चर अफ इयर 2012 अवार्ड विजेता हुन्। भालेश्वर मन्दिरबाट 20 मिनेट पश्चिमतर्फको चन्द्रगिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुने गरी माथिल्लो स्टेशन तोकिएको छ। चन्द्रगिरी 1300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिने कम्पनीले जनाएको छ। त्यसपछि 1700 मिटर उचाइ रहेको चिप्लाङमा प्याराग्लाइडिङको अवतरण गरिन्छ। प्याराग्लाइडिङ उड्नका लागि भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिने कम्पनीले जनाएको छ। उडानका दौडान, रसुवा र धादिङका भूभाग समेत देख्न पाइन्छ। उडानबाट मकवानपुरको ट्युटुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्य अवलोकन गर्न सकिने बताइएको छ। मौसम खुलेको बेला उत्तरतर्फ फराकिलो हिम श्रृङ्खला देखिनेछ। देशभरका सबै सरकारी कार्यालय दिउँसो 4 बजेसम्म मात्रै खुल्ने भएका छन्। सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म सबै सरकारी कार्यालय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खुल्ने भएका छन्। यो अवधिमा शुक्रबारको दिन भने दिउँसो 3 बजे नै कार्यालय बन्द हुने गृह मन्त्रालयले जनाएको छ। जाडोको समयमा दिन छोटो हुने भएकाले हरेक वर्ष 3 महिना कार्यालय समय 1 घण्टा घटाउने गरिएको छ। गृह मन्त्रालयका अनुसार सरकारी कार्यालयहरू वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि चैत मसान्तसम्म भने बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुनेछन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले नेपाल टाइटेनिक डुबे जस्तै डुबिराखेको बताएका छन्। बिहीबार संघीय संसदको चालु अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभामा भएको सदनको काम कारबाहीको समीक्षात्मक बैठकमा पार्टीका तर्फबाट बोल्दै उनले देश डुबिराखेको संसदको कारबाहीले देखाइरहेको बताए। म जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन्। उनले भने देश डुबिराख्दा नेता र कर्मचारी सुरक्षित रहेको तर जनता डुब्न लागेको उनको टिप्पणी छ।
24 वैशाखमा सुरु भएको संघीय संसदको वर्षीय अधिवेशन बिहिबार अन्त्य भएको छ। अधिवेशन अन्त्य हुनु अगाडि प्रतिनिधि सभा र राष्ट्रिय सभामा राजनीतिक दलहरूले संसदीय दलको तर्फबाट सदनको काम कारबाहीको समीक्षा गरेका थिए। समीक्षात्मक छलफलमा सहभागी सांसदले सदन प्रभावकारी हुन नसकेको स्वीकार गरे। विगतमा सत्ता पक्षका सांसदले सदन प्रभावकारी भएको र प्रतिपक्षले सदन प्रभावकारी हुन नसके भनी टिप्पणी गर्दथे। बिहिबार प्रतिनिधि सभाको बैठकमा भने सत्तारूढ दलका सांसदले समेत सक्ने जति काम गर्न नसकेको स्वीकार गरेका थिए। सदन प्रभावकारी हुन नसक्नुको कारण भने नेताहरूले दलीय आबद्धता अनुसारको दृष्टिकोण र तर्क प्रस्तुत गरेका थिए। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार 24 वैशाख 2080 देखि 16 कार्तिक 2080 सम्म 180 दिन चलेको अधिवेशनको अवधिमा प्रतिनिधि सभामा 65 वटा र राष्ट्रिय सभामा 48 वटा बैठक बस्यो। यो अधिवेशनमा संघीय संसदबाट 4 वटा विधेयक पारित भए जो राष्ट्रपतिबाट प्रमाणित भए। 4 मध्ये 3 वटा विधेयक बजेटसँग सम्बन्धित थिए भने एउटा मिटर ब्याज समस्यासँग सम्बन्धित कानून थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले छिटै बैंक ब्याज दर 10% भन्दा माथि नहुने घोषणा गर्ने बताएको छन्। बुटवलको आमदा अस्पतालको 25औं वार्षिक उत्सव समारोहलाई बिहिबार सम्बोधन गर्दै उनले उद्योगी व्यवसायहरूको माग अनुसार बैंक ब्याज दर घटाउन लागेको बताए। बैंकको ब्याज दर सकभर 1 अङ्कमा झर्ने सरकारको तयारी छ, नसके 10% भन्दा माथि जान दिन्नौ। प्रधानमन्त्री प्रचण्डले भने उद्योग व्यवसाय क्षेत्र चलायमान बनाउने विषय सरकारको प्राथमिकतामा रहेको छ। तिहार विद्युत व्यापारमा पनि ठूलो घोषणा गर्दैछौं, त्यसैले निराश नहुन म सबैमा अपील गर्छु। जग्गा किता काट फुकुवाले घर जग्गा कारोबार बढ्न थालेको, पर्यटन आगमन पनि बढेकाले अर्थतन्त्र चलायमान हुने क्रममा रहेको प्रधानमन्त्रीको भनाइ छ। आफ्नो भारत चीन भ्रमणका प्रतिफल छिट्टै देखिने पनि उनले उल्लेख गरेका छन्। नेपालका लागि इजरायलका राजदूत खनान गोढेरले कोक्रोमा सुतेका शिशुको हत्या गर्ने अतिवादी समूह हमासलाई इजरायल सरकारले कदापि क्षमा नदिने दृढता व्यक्त गर्दै जस्तोसुकै मूल्य चुकाएर भए पनि उक्त समूहलाई परास्त गरेर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आतंककारी समूह हमासले गत असोज 20 गते इजरायलमा गरेको आक्रमणमा ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको सम्झनामा हिजो उनले आफ्नो निवासमा आयोजना गर्नुभएको स्मृति सभामा अरूको सहारा बिना एक पाइलो हिँड्न नसक्ने ज्येष्ठ एवं अशक्त नागरिक, गर्भवती, कोक्रोमा सुतेका अबोध शिशुको हत्या गर्नेलाई आफ्नो देशको सरकारले जस्तोसुकै मूल्य चुकाएर भए पनि कारबाही गरेर छाड्ने बताएका छन्। हामी शान्ति चाहन्छौं। हमास बाहेक गाजा क्षेत्रका हाम्रा दाजुभाइहरूलाई हामी सैनिक आक्रमणको शिकार बनाउन चाहदैनौं। त्यहाँबाट तत्काल अन्यत्र जान अनुरोध गरेका छौं। हाम्रो अनुरोध अनुसार गाजा लगायत द्वन्द्व अति प्रभावित प्यालेस्टाइनी भूमिबाट 8 लाख मानिस सुरक्षित स्थानतर्फ गएका छन्। हमासले आत्मसमर्पण गरेमा मात्र सैनिक कारबाही रोकिने बताउँदै राजदूत गोढेरले भने इजरायलमाथि गरिएको आतंकवादी हमलाका क्रममा बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी सहित सबै 240 जनालाई निशर्त रिहा गर्न राजदूत गोढेरले आग्रह गरेका छन्। हमाससँग युद्ध विराम गर्न इजरायल तयार रहेको, तर त्यसो गर्दा अर्को अतिवादी समूह हिजबुल्लाहले आक्रमण गर्ने जोखिम उत्तिकै रहेको र हमासले पनि शक्ति सञ्चय गरी निर्दोष नागरिकलाई मार्ने भएकाले उक्त समूहलाई विश्राम गर्न सक्ने आधार नभएको बताए। हमासलाई परास्त गर्न 1400 इजरायली सुरक्षा कर्मीले प्रमाणको आहुति दिएको बताउँदै विश्वका 57 देशले इजरायललाई तारो बनाएकोमा दुःख व्यक्त गरेका छन्। सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिक 17 र 18 गते सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी 2 पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम कार्तिक 17 र 18 गते तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेक कर्णलालका अनुसार 2 दिने अभियान 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकालाई भिटामिन एक क्याप्सुल खुवाइनेछ। यसै गरी 1 देखि 5 वर्षका 29 लाख भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकैको खोप केन्द्रमा लगेर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 बाट खुवाउन थालिएको हो।
समाचारको क्रममा मनसुन खबर। भोलि र पर्सि पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। भोलि र पर्सि दिउँसो पनि पहाडी क्षेत्रका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। वर्षाको सम्भावना रहेकाले धान नकाट्न र काटेको भए भित्रै हाल्न उहाँको सुझाव छ। उहाँले पहाडी क्षेत्रका किसान धान काट्न र भित्राउन व्यस्त छन्। पहाडी क्षेत्रका कतिपय ठाउँमा धान काटेकै दिन चुटेर भित्राइन्छ भने केही ठाउँमा सुकाएर 2-3 दिन पछि मात्र चुट्ने गरिन्छ। भोलि र पर्सि हल्का वर्षाको सम्भावना रहेकाले काटेको धानमा असर पर्न सक्ने भन्दै मौसमविदले धान नकाट्न सुझाव दिएका हुन्। मौसमविदका अनुसार आजको मौसम भने सामान्यतया सफा नै रहेको छ, तर पहाडी क्षेत्रमा भने दिउँसो पछि आंशिकदेखि सामान्य बदली भएको थियो। समाचारको अन्त्यमा खेल खबर। भारत आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। बिहीबार भएको खेलमा भारतले श्रीलङ्कालाई 302 रनको फराकिलो अन्तरले हरायो। भारतले दिएको 358 रनको विशाल लक्ष्य पछ्याएको श्रीलङ्का 19 ओभर 4 बलमा 55 रनमै अल आउट भयो। श्रीलङ्काका कसुन रजिथाले सर्वाधिक 14 रन बनाए। उसका 4 जना खेलाडी 0 रनमै आउट भए। बलिङ तर्फ भारतका मोहम्मद शामीले 5 र मोहम्मद सिराजले 3 विकेट लिए। यसअघि मुम्बईको वानखेडी स्टेडियममा टस हारेर ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 357 रन बनायो। भारतका शुभम गिलले 92, विराट कोहली 88 र श्रेयसले 82 रन बनाए। बलिङ तर्फ श्रीलङ्काका दिलशान मुदासानकाले 5 विकेट लिए। भारत 13औं संस्करणको प्रतियोगितामा सेमी फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। भारत 7 खेलमा सबै खेल जित्दै 14 अङ्क सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। हवस् त नै खबरसँगै आजलाई खबर दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।